जिक्राले पोल्दैछौँ अहिले हेर सुँगुर चाहिँ अब ल सकिए छ फेरि साथीहरू म भाइ धान पनि हो जाने हो धार्नीमा ए होइन त्यो चाहिँ बनाउने मान्छेहरूलाई चाहिँ अब यहाँ भुटौँ हाम्रो तयारी हुँदैछ मजाले पाक्दैछ हेलो साथीहरू दसैँ लागेको छ अब दसैँको लागि अब के अरे सुँगुर आजदेखि फुलपाती मान्नलाई अब सुँगुर यहाँ हाम्रो खोरबाट झिक्दैछौँ यसपालिको दसैँको आजको फुलपाती मनाउने सुँगुर यताउ भनिकाल्नु भयो यो सानोले बाटो देखाउँछ हौ ल अब निकाल्दैछौँ उँधो झर्दैछ हामी चख्या भन्ज्याङमा चख्या भन्ज्याङमा चाहिँ अब दसैँ मान्दैछौँ ल है सुँगुर गोठाला राम्रो गरौँ है सुँगुर गोठाला राम्रो गरौँ है यो त छिटो बढ हो यो त निस्किँदैछ साथी हाम्रो हो हामी जुन सुँगुर पोल्दैछौँ हावा चलिरहेछ यहाँ हावाले गर्दाखेरि एकदम आवाज घेर घेर आइरहेछ अनि आगो पनि यता रौता पाइरहेको छ हामी सबै सुँगुरको मलामी हामी के अरे सुँगुरको राक्षस दसैँको लागि ए पाएको है टाउको पाएको त आगोले माओली रिसाउँछ ऊ माथि फेरि टाउको पाएको भनेर माथि भित्ता बसिरहेछ माओलीहरू हो माथि मन पर्छ हौ
जिक्राले पोल्दैछौँ यतिखेर सुँगुर चाहिँ अब दसैँमा नलाई दसैँमा खानै पर्छ अरे मासु भन्ने भनाइ चलन नहुनेले पनि खाने चलन अरे भन्ने हुन्छ ऋण गाडियो अरे ल हामी सुँगुर धुन लाँदैछौँ अब यति बेला हर्दीको बेसार पनि आएको छ सबै आएको छ यस्तै छ होइन चके ठाउँमा ओरिजिनल पाइँदैन नि त होइन अर्ग्यानिक भनेको यो मालहरू त हो त अर्ग्यानिक मालहरू यस्तै छ हजुर खरानी भएको छ अलिक यो हालिहाल्नु गएर म लिएर आइहाल्छु ल सकिए छ फेरि साथीहरू म के छैन हौ देखाउ त छैन त बिर्सिसकेको हो क्या साथीले चालेर तान्नुपर्छ ए ब्लड झरेछ है खै घोचा नबनाएको कि बरु यही पो ठिक हुन्छ क्रिस्चियनहरूले ब्लड खाँदैन र मासु चाहिँ खान्छ अरे होइन मरेपछि ब्लड चाहिँ मर्छ अरे नि त ठिक छ जे जे भए पनि भयो भएर घरमा लगाएर लाउनु पर्छ बेसार होइन चख्याएको नयाँ दसैँ सुँगुर होइन नयाँ बस्तीको टप सुँगुर यही होला तपाईँहरूकोतिर कता कता काट्नुहुँदैछ हौ पल्लो टोलतिर यही हो यहाँ माथि डाँडा घरमा पनि होला होइन एउटा सुँगुर म त सानै बोल्छु नि के अरे बोका क्याटिसमा कहाँ हौ अनि क्याटिसमा बोका दिएपछि भाले ताने उमा होला नि त बन्धनमा ल सुँगुर पनि फोरिँदैछ खोइ त यसको माल त गइसकेछ है माल राख्नुपर्छ नि यो हल्लुँ र तलाई यो त तपाईँको पल्ल त होइन जसले फोर्छ उसको पो त फुलपाती कस्तो त राम्रो राम्रो है पुरा छैन यो बोसो त निकाल्नु सबै
अब होती बढ़ निस्किन्छ बोसो सुंगुर फोरा हाम्रो यस्तो छ चखे डाँडामा कोती चाहिँ रहेछ आन्द्रा मुडी पनि हाम्रोतिर त माओलीको भन्छ टाउको माओली ठिक छ नि तिमी नै चारो काट्न जाँदा चाहिँ अस्ति देखेको मैले यति हो यार के भो ए यसले त भर पार्छ देखाउनु देखाउनु कस्तो रहेछ यसले त मार्छ त अरे स्वातेको हो कहिले म त्यसलाई ठिक छ पनि हो जाने हो धार्नीमा ए होइन त्यो चाहिँ गाउँ खाने कथा होइन यो त एकदम सही कुरो हो नि त हाल्दा ठनक्कै झुक्दा लुर्क हजुर के होला भन्ने खालको कथा हो यो चाहिँ कथा चाहिँ हो यो गाउँ खाने कथा हो अनि यो यसको कथाको उत्तर चाहिँ कसैलाई थाहा छ त गाह्रो छ हजुर गाह्रो यो भनिदिनुहोस् न हजुर होला तुलो अरे हजुर तुलो हो नै हजुर तुलो ए तुलो अनि जति हाल त्यति डन्डी यस्तो उभो ठु उठ्दै जान्छ अहिलेको मान्छेहरूले थाहै त छैन थाहा पाउँदैन नि अहिले थाहा पाउँदैन हामी चाहिँ 24 धार्नीको भाग लाउँदैछ यतिखेर अब सुँगुर काटिसकेर चाहिँ दसैँको भाग अब 24 धार्नी भयो यो सुँगुर चाहिँ अहिलेको अगाडिमा ठुलो थियो सुँगुर चाहिँ तर अलिक आन्द्रा अलिक बढी भएर चाहिँ अलिक कम भएर चाहिँ अहिले 24 धार्नी छ अब 24 भाग लाउँदैछ म कति पुग्छ अब हेर्दै जाउँ जोख्दै जाउँ हट दाजु म त एकदम गरियो हस् हस् फाइन हटौँ न भिडियोमा तल माथि भएछ भने ल रात परिसक्यो अब मासु उठाउने कार्यक्रम हुँदैछ मासु मासु लाउने यता हाम्रो कति धार्ने ठ्याक्क भयो होइन ओइले चाहिँ ठ्याक्क लास्टमा 24 अब अलिकति उब्रिन्छ
30 धारनी जति रहेछ ल कुइरो लागिरछ अलिक मधुर छ दिन है डुंगा छ भोटन यता पनि पाक्दैछ आजको दसैँको फुलपातीको उघार्नु त यसलाई चलाइदिउँ एकचोटि बाहिर बनाउने मान्छेहरूलाई चाहिँ अब यहाँ भोटन हाम्रो तयारी हुँदैछ मजाले पाक्दैछ ल यस्तै पाक्दैछ हाम्रो अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरूले तपाईँहरूले कसरी दसैँ मनाउनु हामीले यसरी फुलपाती मनाउँदैछौँ आज भुटान हाम्रो तयारी हुँदैछ अब खाइन्जेल पर्खिनु होला है त तपाईँहरूले ल हाम्रो सितान पनि पाकिसकेछ अब खाने हो हामीले होइन यहाँनिर हाम्रो आन्द्रा पनि म आन्द्रा बनाएर अलिक ढिलाइ पुगेँ कि ल सक्यो त आन्द्रा पकाएर ल मामाको लागि ल ए सकिगयो छ त ल ठिक छ अब खाउँ न होइन त हल्लिएर छ है होइन